शेरबहादुरलाई पक्रेर थुन्न, गृहमन्त्रीलाई पक्रेर थुन्न। तेरो संविधानको धारा 5 अनि फातेमा सुमारको जवाफ हेर। आदरका शब्द बोल्न पनि घृणा लाग्न थाल्यो। अब के हो यो? टङ्क कार्की ठिक हो कि शङ्कर शर्मा ठिक? मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको के भने, जब पार्लियामेन्ट सुरु भयो अनि फातेमा सुमार आउनुपर्छ, कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवती। यी कुपुतहरूले के सही गरे भन्ने कुरा थाहा छ कि छैन भने, यी कतिवटा कुलङ्गारहरू देशबाट भाग्नुपर्छ हेर्नु होला। नेपाली जनताले त्यत्तिकै छोड्दैनन् यो, र यो चुनौती पनि हो मेरो। ए बाबा कहाँ हुन् यिनीहरू? यिनीहरूको यो नागरिकताको प्रमाणपत्र कसले उता दिल्ली अमेरिकातिरबाट बनेर आएको हो? बाज्यो भने चाहिँ एमसीसी नै लाग्यो। उनीहरूले दिएको जवाफ, अहिले अमेरिकाले दिएको जवाफ म तपाईँलाई एउटा पढेर सुनाउँछु। यो सरकार कसको सरकार हो? उहाँहरूले फातेमा सुमार आउनु भनेर स्वागत गर्दै हुनुहुन्छ होइन? तपाईँलाई लाज लाग्दैन? नेपालको मूल कानुनलाई खारेज गर्छ यो एमसीसी को दफा 5(1) खले कि नेपाली जनताका प्रतिनिधि हुन्। यो पढ्छन् कि पर्दैनन् त्यो पार्लियामेन्टमा? म सार्वजनिक रूपमा बहस गर्न सक्छु। अमेरिकाले भने संशोधन हुनै सक्दैन। हिजो के हेरेर सही गरेको थिइस्? यही ज्ञानेन्द्र बहादुर कार्की होइन सही गर्ने? विज्ञप्ति निकालेर थर्काउने तिमी? यी सरकारवालाहरू तर्सेका हुन्। जुन अहिले उपाध्यक्ष नेपाल आइराखेका छन्, यही फतेमा सुमारले दिएको जवाफमा एमसीसी संशोधन हुन सक्दैन। अमेरिकाको वर्तमानमा भएको कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएका सम्झौता अन्त्य गर्ने भन्ने प्रावधानले नेपालको आफ्नो अस्तित्व सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिनाले संप्रभुमाथि आँच आयो। सरकारले सोधेको प्रश्न विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर स्वागत छ। हजुर धन्यवाद, नमस्कार। सडकदेखि संसदसम्म आन्दोलन विद्रोह देखिन थाल्यो। हिजोको संसद बैठक र हिजोको सडक आन्दोलनको सन्देश के हो? के देखिन्छ राजनीतिमा? अब बताइदिनुहोस् त। यो वास्तवमा सडकदेखि सदनसम्मको आन्दोलन भन्दा पनि नेपालको संविधानको धारा 5 यसले राष्ट्रिय हित भन्ने शीर्षक अन्तर्गत नेपालको स्वाधीनता, सम्प्रभुता, अखण्डता, नेपाली जनताको आपसी सुसम्बन्ध लगायतका सम्प्रभुता, यसको रक्षा गर्नु राष्ट्रिय हित हो र यसको विरुद्धको काम कारबाही जति चाहिँ राष्ट्रिय हित विपरीतका कारबाही हुन्छन् र सङ्घीय कानुन बमोजिम कारबाही हुन्छ भन्ने यिनीहरूको संविधानको व्यवस्था छ। अहिले यो सरकार आफैले नेपालको राष्ट्रिय हित, स्वाधीनता, सम्प्रभुता, स्वतन्त्रता, अखण्डताको विरुद्धमा मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौता भएको छ भनेर नारा जुलुस लगाउँदाखेरि यो सरकार आफैले त्यस्ता गतिविधिलाई प्रतिबन्ध लगाउनलाई आदेश निकाल्छ, विज्ञप्ति निकाल्छ भने यो सरकार भन्दा राष्ट्रघाती, यही संविधान अन्तर्गत यो सरकार राष्ट्रघाती भएको प्रमाणित हुन्छ र जसलाई कारबाही गर्नुपर्ने हो उनीहरू नै सत्तामा बसेको कारणले गर्दा अहिले सडकमा नेपाली जनताले नेपालको सम्प्रभुता, राष्ट्रिय एकता, अक्षुण्णताको बारेमा नारा लगाउँदाखेरि यी सरकारवालाहरू तर्सेका हुन्। र फेरि अर्को कुरा के हो भने नेपालको सुरक्षा शक्ति, सेना, प्रहरी जे जति होलान् तिनीहरू पनि नेपालको राष्ट्रिय हित, सुरक्षा, समुन्नति, शान्ति, समृद्धि र सम्प्रभुताका लागि हुन्। सरकारले राष्ट्रघात काम गर्यो भने त्यसलाई साथ संगत र समर्थन दिने र त्यो आदेशको तामेल गर्ने सुरक्षा निकायको काम पनि होइन। त्यसकारण सरकार अहिले राष्ट्रघाती भएको छ र त्यो राष्ट्रघाती सरकारको प्रतिकारमा जनता उत्रिएका मात्रै हुन्। संसदभित्र चाहिँ के भयो? संसदभित्र पनि त्यसैको रिफ्लेक्सन हो। यिनै नेपाली जनताले मत दिएका नेपाली जनताहरू र संस्कृतमा एउटा भनाइ छ, कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवती भनिन्छ। कुपुत्र चाहिँ पैदा हुन सक्छ अरे, आमा चाहिँ कुमाता हुन्न अरे भने अहिले यही एमसीसी परियोजना अन्तर्गत को
जुन अहिले उपाध्यक्ष नेपाल आइराखेका छन् उनीले आफ्नो यो भनाइलाई अगाडि राख्ने सन्दर्भमा 2,70,00,000 नेपाली जनताको हितका लागि हामीले यो काम कारबाही गरेका हौँ भनेर अहिले यो अखबारमा लेखेको मैले हेर्दै थिएँ। र हाम्रो राष्ट्रिय जनगणना आयोगको हिसाब अनुसार नेपालको जनसङ्ख्या भनेको 3,06,35 रहेछ भनेपछि बाँकी 70 लाख त नेपाली जनता होइन रहेछन्। ती बाँकी मध्येका चाहिँ अहिलेको यो सरकार सत्तावाला मान्छेहरू छन्। यसै कारणले गर्दाखेरि यो कुपुत्रहरूले चलाएको राज्य व्यवस्थामा संसदभित्र देखिएको गतिविधि पनि त्यही नै हो। विशेष सर जसरी यो गतिविधि देखिएका बीचमा यही बीचमा एमसीसी को उपाध्यक्ष नेपाल आइसक्नु भएको छ। कतारको बाटो हुँदै आज उहाँ काठमाडौँ आइसक्नु भएको छ र अब 4 दिन काठमाडौँ बस्ने भन्ने भनाइ छ। यो सँगसँगै यहाँ के भएको छ भने नेपाल सरकारले जुन प्रश्न सोध्यो एमसीसी को सवाललाई लिएर अमेरिकासँग जुन जिज्ञासा राखेर प्रश्न सोधिएको छ त्यो प्रश्नको जवाफ अमेरिकाले दिइसकेको छ। यो प्रश्न सोध्नु कति उचित र जायज छ र यो उत्तरमा आएको कुरा कति चित्तबुद्ध छ, यो दुईटा कुरालाई बताइदिनुहोस् न। त्यसैले फेरि पनि म निवेदन गर्छु, यो भन्दा ठुलो राष्ट्रघातको उदाहरण संसारमा तपाईले कहीं देखेको छ? मेरो देशको संप्रभुता के हो भनेर तपाईले विदेशी शक्तिलाई सोध्ने? नेपालको संप्रभुतामा आघात पर्छ कि पर्दैन भनेर तपाई अमेरिकालाई सोधेर नेपालको संप्रभुताको निदो गर्नुहुन्छ भने एमसीसी राष्ट्रघात हो रहेछ कि होइन रहेछ? फेरि यिनै राष्ट्रघातीहरू, गठबन्धनका राष्ट्रघातीहरू एमसीसी संशोधन नगरिकन पास गर्दिन भन्छन्। यही फतेमा सुमारले दिएको जवाफमा एमसीसी संशोधन हुन सक्दैन। अनि यो लज्जाको विषय होइन। हामी नेपाली हौं कि होइनौं, हाम्रो देश हो कि होइन, हाम्रो संप्रभुता हो कि होइन, हाम्रो देशको संविधान भन्दा माथि हुन्छ कि हुँदैन भनेर तपाई विदेशी शक्तिबाट परिचालित, निर्देशित, पालित पोषितको यो भन्दा ठुलो अर्को उदाहरण हुन सक्दैन। र यसका लागि नेपाली जनताको क्रियाशील विद्रोह हुनुको अर्को विकल्प छैन। चाहे त्यो मैले भर्खरै पनि भने, चाहे त्यो देशको सुरक्षा दस्ता होस्, सुरक्षा शक्ति होस्, चाहे त्यो देशको यो देशको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनतालाई सम्मान गर्ने संप्रभु सम्पन्न स्वाभिमानी नेपाली होस्। यी श्री 5 को सरकार, यी परमादेशका सरकार, परमादेशको सरकार भएपछि अनि एमसीसी को सरकार, एमसीसी को सरकार भएपछि अहिले अमेरिकाले दिएको जवाफ म तपाईलाई एउटा पढेर सुनाउँछु। एमसीसी भन्दा नेपालको संविधान माथि छ भनेर तपाईले एउटा जवाफमा लेख्नुभयो। यही फातेमा सुमारको जवाफलाई अमेरिकाको वर्तमानमा भएको कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएका सम्झौता अन्त्य गर्ने भन्ने प्रावधानले नेपालको आफ्नो अस्तित्व, सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिन्छ भनेर नेपाल सरकारले भने। दोहोर्याएर निवेदन गर्छु म, अमेरिकाको वर्तमानमा भएको कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएका सम्झौता अन्त्य गर्ने भन्ने प्रावधानले नेपालको आफ्नो अस्तित्व, सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिनाले संप्रभुमाथि आँच आयो। सरकारले सोधेको प्रश्न, तपाईको देश यो संप्रभु सम्पन्न देश हो? तपाई संप्रभु सम्पन्न देशको नेपाली नागरिक त हुनुभयो? यो सरकार कसको सरकार हो? संप्रभु सम्पन्न नेपालको सरकार त हो। अब उहाँहरूले जवाफ दिएर के भन्नुभयो? नेपालको संविधान एमसीसी नेपाल कम्प्याक्ट भन्दा माथि छ,
कम्प्याक्टलाई अन्तर्राष्ट्रिय सम्झौताको स्तरमा राखिनुको प्रभाव भनेको स्थानीय कानुन कुनै निश्चित प्रावधानसँग बिरलै बाजिने अवस्थामा बाहेक अरू कुरा चाहिँ लागू हुन्छ। बाज्यो भने चाहिँ एमसीसी नै लागू, उनीहरूले दिएको जवाब। अनि आज तपाईँ गर्वका साथ उहाँहरूले फातेमा सुमार आउनुभयो भनेर स्वागत गर्दै हुनुहुन्छ होइन? तपाईँलाई लाज लाग्दैन? यसैले यो आर्टिकल अथवा एमसीसी को आर्टिकल 5(1) ख 3 ले के भन्यो भने ख 3 ले जोड दिएको छ अमेरिकाको कानुन वा नीतिको उल्लङ्घन गर्ने कुनै पनि कार्यका लागि एमसीसी को अनुदान प्रयोग गर्न पाइँदैन भन्ने धारा 5(1) मा उल्लेख छ। उक्त दफाको उद्देश्य एमसीसी अनुदानको उपयोगको सन्दर्भमा सीमित गर्नु मात्रै हो। एमसीसी बाहेकका अन्य सहायताको हकमा नेपाल सरकारको सार्वभौमिकतामाथि हामी हस्तक्षेप गर्दैनौँ। एमसीसी भित्र चाहिँ हस्तक्षेप गर्छु, यो पढ्या होला नि नेपाली जनताले। एमसीसी बाहेकका अन्य सहायताको हकमा नेपाल सरकारको सार्वभौमिकतामाथि हामी बाध्य गर्दैनौँ भनेपछि एमसीसी सार्वभौमिकता भन्दा माथि भएछ कि भएन? नेपाल सन्धि ऐनको दफा 9 को व्यवस्थाले सन्धिको व्यवस्था र नेपाल कानुन बाजियो भने सन्धिको व्यवस्था लागू हुन्छ, नेपाल कानुन खारेज हुन्छ। यो संविधानको धारा 1, यो संविधान नेपालको मूल कानुन हो र योसँग बाजिएका अरू सारा कानुनहरू बाजिएको हदसम्म खारेज हुन्छन् भनेपछि नेपालको मूल कानुनलाई खारेज गर्छ यो एमसीसी को दफा 5(1) ख ले। यो भन्दा ठुलो राष्ट्रघात अनि राष्ट्रघातीहरू सिंहदरबारमा बसेर नेपाली जनतालाई आम सञ्चारलाई होइन यो त अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिने भयो। अन्तर्राष्ट्रिय अमेरिकाको त दलाल भएर एमसीसी लिएर आइराखेका छ हौ। जयसिंह धामीलाई त तुइन छुडाएर मारिँदाखेरि नरेन्द्र मोदीको पुतला जलाउँदाखेरि पुतला जलाउने नेपाली नागरिकलाई गिरफ्तार गरेर लाठी लगाएका छौ। यो नेपाल राष्ट्रको सरकार छ? यस्तै हुन्छ राष्ट्रको सरकार? प्रष्टसँग अमेरिकाले भन्यो अमेरिकाका कानुन वा नीतिको उल्लङ्घन गर्ने कुनै पनि कार्यका लागि एमसीसी को अनुदान प्रयोग गर्न पाइँदैन भन्ने कुरा दफा 5(1) ख 3 ले जोड दिएको छ। उक्त दफाको उद्देश्य एमसीसी अनुदानको उपयोगको सन्दर्भमा सीमित गर्नु मात्रै हो, तर एमसीसी बाहेकका अन्य कुरामा हामी नेपालको सार्वभौमिकतामा हात हाल्दैनौँ। तपाईको सार्वभौमिकता बाँकी रह्यो। यही जवाफले यी प्रतिनिधि सभाका यी ढोके हुन्, हुक्के हुन्, बैठके हुन्, कसैका सीआईडी एजेन्ट हुन् कि नेपाली जनताका प्रतिनिधि हुन्, यो पढ्छन् कि पढ्दैनन् त्यो पार्लियामेन्टमा? अनि सम्प्रभु सम्पन्न नेपालको प्रतिनिधि सभाको सदस्य हो तपाईँ? तपाईँ काङ्ग्रेस, एमाले, माओवादी जेसुकै हुनुहोस् न, राजावादी जे हुनुहोस्, नेपालको सार्वभौम सत्तामाथि हाम्रो आधिपत्य छ भने यो जवाफले। र म कानुन व्यवसायी भएको कारणले म सार्वजनिक रूपमा बहस गर्न सक्छु। एमसीसी बाहेकका फेरि पनि तर एमसीसी बाहेकका अन्य सहायताको हकमा नेपाल सरकारको सार्वभौमिकतामाथि कुनै बाध्यता वा सीमितता त्यो दफाले राख्दैन। एमसीसी बाहेक चाहिँ सार्वभौमिकताको बाध्यता रहँदैन। एमसीसी भित्र कुरा छ भने त सार्वभौमिकता मेरो हातमा भएन, यो जवाब। अनि फेरि अहिलेको अर्थमन्त्रीलाई स्वागत सत्कारको के शब्दावली पदावली फातेमा सुमारहरूले भन्नुभयो भने त्यही अर्थमन्त्रीको पार्टीको अध्यक्ष विदेशीको कम्फर्टेबल सरकार चाहने पुष्पकमल दाहाल पार्टीको वाइसिएल को बैठकमा एमसीसी सम्झौता गरेर लागू संशोधन गरेर लागू हुन्छ भन्ने। अनि अहिले अमेरिकाले जवाब पठायो हामी त खुसी छौँ भन्ने। अमेरिकाले भने संशोधन हुनै सक्दैन। हिजो के हेरेर सही गरेको थिइस्? यही ज्ञानेन्द्र बहादुर कार्की होइन सही गर्ने? राष्ट्रघातीहरू। अनि अहिले जनता सडकमा आए, आम सञ्चारले राष्ट्रियताको कुरा उठ्यो भनेर विज्ञप्ति निकालेर थर्काउने तिमी? म तपाईलाई यो संविधानको धारा 5 फेरि पनि पढेर सुनाउँछु।
नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन्। राष्ट्रहित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ। शेरबहादुरलाई पक्रेर थुन्न, गृहमन्त्रीलाई पक्रेर थुन्न, तेरो संविधानको धारा 5 अनि फातेमा सुमारको जवाफ हेर। सार्वभौमिकता माथिको आक्रमण हो भन्यो। त्यसै गरेर यिनीहरूको संविधान नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुने। नेपाली जनताको सार्वभौम सत्ता प्रयोग भयो, पायो नेपाली जनताले सार्वभौम सत्ता प्रयोग गर्न, अमेरिकाले प्रयोग गर्ने भयो तपाईँको सार्वभौम। यस्ता खालका थुप्रै प्रावधानहरू सँगसँगै यहाँ चाहिँ के थियो भने एमसीसी भनेको चाहिँ एमसीसी अमेरिकी सैन्य रणनीति अन्तर्गत जोडिएको छ। यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत आएको कुरा हो भन्ने खालको जुन यहाँ कुरा थियो, त्यसको जवाफमा त उनीहरूले यो सैनिक रणनीति होइन र यसको इन्डो पेसिफिकसँग कुनै रिलेसन छैन भन्ने प्रतिक्रिया दिएका छन्। बढी यो यस्तो खालको साह्रै बौद्धिक दरिद्रताका यो बजार हल्लाहरूसँग पीडा लाग्छ। फेरि पनि म तपाईँलाई त्यही पढेर निवेदन गरौँ। एमसीसी अनुदानको उपयोगको सन्दर्भमा नेपालको सार्वभौमिकतामाथि चाहिँ हाम्रो दबाब हुन्छ भनेपछि त्यो आइपीएस अन्तर्गत होइन भने के आधारमा सार्वभौमिकता तपाईँकोमा एमसीसी अन्तर्गत भयो त? भनेपछि यो सबै एउटा खालको झुक्क्याउने छलछाम गर्ने ढङ्गले। ज्योतिजी म तपाईँलाई पीडाका साथ दुईटा राजदूतको कुरा निवेदन गर्छु। समय के छ मलाई थाहा छैन। नेपालका अमेरिकाका लागि नेपालका पूर्व राजदूत शङ्कर शर्मा के भन्छन् एमसीसीको बारेमा भने यो पूर्वाधार र विकास मात्रै हो। युरोपियन युनियन आइपीएस नीति छ युरोपियन युनियनमा। बेलायतको लागि चाहिँ आइपीएसको डिभिजन नै छ। फ्रान्स र जर्मनमा पनि त्यही डिभिजन छ। तर नेपालको लागि चाहिँ नेपालको आर्थिक समृद्धि र स्थायित्व खोज्नको लागि मात्रै यो कुरा आएको छ। त्यही एमसीसी तपाईँ संसारका अरू मुलुकमा आइपीएसको अङ्ग हुँदो रहेछ। नेपालमा आउँदा त्यो अङ्ग कहाँ सिमाना छोडेर आउँछ त्यो? अनि उहाँले के भन्नुभयो फेरि, अथवा यिनीहरूलाई त सम्मानका शब्द बोल्न पनि, आदरका शब्द बोल्न पनि घृणा लाग्न थाल्यो। अब अरू उहाँको कथन के छ? आर्थिक समृद्धि र स्थायित्व खोज्न यो एमसीसी भनेर उहाँले भन्नुभयो। कसले भन्यो? नेपालका लागि तत्कालीन अमेरिकी राजदूत शङ्कर शर्माले। अब अर्को टङ्क कार्की चीनका लागि तत्कालीन नेपाली राजदूत। यिनले के भन्छन्? एमसीसी संशोधन गर्नुपर्छ, असंलग्न परराष्ट्र नीति विरुद्ध छ, संविधानमाथि आपत्तिजन्य छ, आइपीएससँग जोडिएको छ, सार्वभौमिकतालाई नै धक्का दिनेछ भने तपाईँ एउटा नेपाली राजदूत यो खतरा देख्नुहुन्छ, ऊ अर्को नेपाली राजदूत त्यो आनन्द स्वर्णिम सुख देख्छ। मैले भन्ने गरेको छु, बुढाबुढी घरमा आमा बुवा छन्, रोग व्यथा लागेर आमा मर्नुभयो, दुईटा छोरा छन्। एउटा भन्छ बाबु त्यहाँ कुर्सीमा बसेर रोइरहेछ, एउटा छोरो धर्म परिवर्तन गरेर क्रिस्चियन भएको छ, अर्को हिन्दू नै छ। एउटा भन्छ आमालाई डराउनु पर्छ, अर्को भन्छ आमालाई गाड्नुपर्छ, र बाबु रोइरहेछ। के हो यो? टङ्क कार्की ठिक हो कि शङ्कर शर्मा ठिक? अनि नेपालको सम्प्रभुतामाथि एमसीसी को अधीनता छ भनेर फातेमा सुमारको जवाब छ, जुन सार्वजनिक भएको छ। मैले तपाईँलाई पढेर सुनाएँ त्यसको दफा 5(1)। फेरि अर्को कुरा, मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको के भने? एमसीसी के भनेको? मैले बुझेसम्म, होला मेरो अल्प ज्ञान पनि हुन सक्छ, शताब्दी चुनौतीका लागि सहकार्य भनेको होइन। नेपाललाई यो शताब्दीका कुन कुन चुनौती आए
र ती चुनौतीलाई सामना गर्नका लागि सैन्य रणनीति नभए के हुन्छ? मिले त्यो च्यालेन्ज भने के च्यालेन्ज? कसको चुनौतीलाई सामना गर्नका लागि यो भन्दै हुनुहुन्छ? प्रश्न भयो चिनिया राजदूतको कथन र अमेरिकी राजदूतको कथन। देशलाई अफगानिस्तान बनाउँदै हुनुहुन्छ तपाईँ। जब पार्लियामेन्ट सुरु भयो अनि फातेमा सुमार आउनुपर्छ, मेरो देशलाई के कुरा आवश्यक छ र छैन भन्ने कुरा आफूले सही छाप गरेको कागज, कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवती, यी कुपुतहरूले के सही गरे भन्ने कुरा थाहा छ कि छैन भने अहिले सोध्ने। म हिजो सही गरेर आएँ तपाईँसँग, अनि त्यहाँबाट मैले हिजो के सही गरेँ ज्योति यो भन्दै भन्ने के हेरेर सही गर्यो? र फेरि हाम्रो नेपाल सन्धि ऐनले पश्चातदर्शी सन्धि सम्झौता लागू हुँदैन। 2017 मा सही गरेको कुरा 2021 मा आएर तिमी यहाँ पश्चातदर्शी असर गर्ने? कुपुत्रहरू श्री 5 को सरकारहरू, नेपाली जनताले भोट पनि दिनु परेन, नेपाली जनताको अभिमत पनि चाहिएन, नेपाली जनता राष्ट्रियताको पक्षमा सडकमा निस्के भनेर लाठी लगाउन पुलिसलाई आदेश दिने र त्यो पुलिस र सेना राष्ट्रियताको विरुद्धमा लाठी हान्ने, यसैका लागि ल्याएको हो यो राज्य प्रणाली। यसरी नै चल्छ देश, कुलङ्गारहरूको राज्य प्रणाली। जे परिस्थिति अहिले तयार भएको छ, अब कसरी अगाडि जाने देख्नुहुन्छ? के सम्भावनाहरू छन्, के चुनौतीहरू छन्? अब हाम्रो अगाडि बताइदिनुहोस् त। निश्चित रूपमा म अहिले पनि फेरि पनि म विश्वासका साथ, मेरो दृढताका साथ भन्दैछु, नेपालको अघि मैले संविधानको धारा 5 भने त्यसलाई समेत पढेर यो संसद यो उसले एमसीसी पास गर्दैन, गर्ने छैन, गर्नु हुँदैन र यो सम्प्रभुताको खिलाफ छ। यदि तपाईँ कुनै हालतमा गर्नुहुन्छ भने अहिले ठ्याक्कै टङ्क कार्की र शङ्कर शर्मा अमेरिकन र चाइनिज राजदूतको मैले जे दुईटा कुरा, उनीहरूको परस्पर विरोधाभासी कुरा तपाईँलाई मैले जे निवेदन गर्ने, तपाईँ देशलाई अफगानिस्तान बनाउनुहुन्छ र त्यतिखेरको त्यो दुर्दिन अहिले अशरफ घानी भागे जस्तो यी कतिवटा कुलङ्गारहरू देशबाट भाग्नुपर्छ, हेर्नु होला। नेपाली जनताले त्यत्तिकै छोड्दैनन् यो, र यो चुनौती पनि हो मेरो। होइन भने मिलेनियम च्यालेन्ज कर्पोरेसन, नेपाली जनता, नेपाल राष्ट्र, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताका लागि हाम्रो देशको संसारका कसैसँग चुनौती छैन। होला आर्थिक सहायता, हामी गरिब होलाौँ, दुखी होलाौँ, 2, 4, 10, 20 अरब करोड खरोड जे आउने कुरा आफ्नो ठाउँमा होला। होइन भनेदेखि यस्ता कुलङ्गारहरूको राज्य व्यवस्था अमेरिकाले पटक पटक भनेको छ म संशोधन गर्दिनँ। संशोधन नगरिकन तिमी लागू नगर्ने भयो भने खारेज गर न। मेरो सम्प्रभुतामा असर पर्छ कि पर्दैन भनेर मैले अर्को देशलाई सोध्ने, ए बाबा कहाँ हुन् यिनीहरू? यिनीहरूको यो नागरिकताको प्रमाणपत्र कसले उता दिल्ली अमेरिकातिरैबाट बनेर आएको हो? किनभने त्यो लालबाबु पण्डितकै कसको टाइममा एकचोटि सुनेको थिएँ मैले, यो देशका निजामती कर्मचारीहरू पनि पिआर लिएर बसेका हुन्छन्। यी सब उतैका एजेन्ट हुन्। यस कारणले गर्दाखेरि नेपालको संसारको कुनै पनि राष्ट्रसँग चुनौतीको अवस्था होइन, आर्थिक हित समुन्नतिको कुरा हो। त्यसको कारणले गर्दा फातेमा सुमारले दिएको जवाब त्यही एमसीसीको दफा 5(1) ख 3 ख नेपालको सम्प्रभुतामाथि एमसीसीको दबदबा छ भनेर प्रश्नसँग भनेको छ। नेपाल र नेपाली भइराख्नका लागि मनसा वाचा कर्मणा भूतो न भविष्यति मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्ता अन्तर्राष्ट्रिय शक्ति सैन्य गठबन्धनलाई बढावा दिने र नेपालको सम्प्रभुतामाथि आँचाउने कुराहरू नगर्नका लागि नेपाली जनता सडकमा उत्रिनुपर्छ। सडकदेखि संसदसम्म
आन्दोलन विद्रोह देखिन थाल्यो। हिजोको संसद बैठक र हिजोको सडक आन्दोलनको सन्देश के हो, के देखिन्छ राजनीतिमा, अब बताइदिनुहोस् त। यो वास्तवमा सडकदेखि सदनसम्मको आन्दोलन भन्दा पनि नेपालको संविधानको धारा 5 यसले राष्ट्रिय हित भन्ने शीर्षक अन्तर्गत नेपालको स्वाधीनता, सम्प्रभुता, अखण्डता, नेपाली जनताको आपसी सुसम्बन्ध लगायतका सम्प्रभुता, यसको रक्षा गर्नु राष्ट्रिय हित हो र यसको विरुद्धको काम कारबाही जति चाहिँ राष्ट्रिय हित विपरीतका कारबाही हुन्छन् र सङ्घीय कानुन बमोजिम कारबाही हुन्छ भन्ने यिनीहरूको संविधानको व्यवस्था छ। अहिले यो सरकार आफैले नेपालको राष्ट्रिय हित, स्वाधीनता, सम्प्रभुता, स्वतन्त्रता, अखण्डताको विरुद्धमा मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौता भएको छ भनेर नारा जुलुस लगाउँदाखेरि यो सरकार आफैले त्यस्ता गतिविधिलाई प्रतिबन्ध लगाउनलाई आदेश निकाल्छ, विज्ञप्ति निकाल्छ भने यो सरकार भन्दा राष्ट्रघाती, यही संविधान अन्तर्गत यो सरकार राष्ट्रघाती भएको प्रमाणित हुन्छ र जसलाई कारबाही गर्नुपर्ने हो उनीहरू नै सत्तामा बसेको कारणले गर्दा अहिले सडकमा नेपाली जनताले नेपालको सम्प्रभुता, राष्ट्रिय एकता, अक्षुण्णताको बारेमा नारा लगाउँदाखेरि यी सरकारवालाहरू तर्सेका हुन्। र फेरि अर्को कुरा के हो भने नेपालको सुरक्षा शक्ति, सेना, प्रहरी जे जति होलान् तिनीहरू पनि नेपालको राष्ट्रिय हित, सुरक्षा, समुन्नति, शान्ति, समृद्धि र सम्प्रभुताका लागि हुन्। सरकारले राष्ट्रघात काम गर्यो भने त्यसलाई साथ सङ्गत र समर्थन दिने र त्यो आदेशको तामेल गर्ने सुरक्षा निकायको काम पनि होइन। त्यसकारण सरकार अहिले राष्ट्रघाती भएको छ र त्यो राष्ट्रघाती सरकारको प्रतिकारमा जनता उत्रिएका मात्रै हुन्। संसदभित्र चाहिँ के भयो? संसदभित्र पनि त्यसैको रिफ्लेक्सन हो। यिनै नेपाली जनताले मत दिएका नेपाली जनताहरू र संस्कृतमा एउटा भनाइ छ, कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवती भनिन्छ। कुपुत्र चाहिँ पैदा हुन सक्छ अरे, आमा चाहिँ कुमाता हुन्न अरे। भने अहिले यही एमसीसी परियोजना अन्तर्गत को जुन अहिले उपाध्यक्ष नेपाल आइराखेका छन् उनीले आफ्नो यो भनाइलाई अगाडि राख्ने सन्दर्भमा 2,70,00,000 नेपाली जनताको हितका लागि हामीले यो काम कारबाही गरेका हौँ भनेर अहिले यो अखबारमा लेखेको मैले हेर्दै थिएँ। र हाम्रो राष्ट्रिय जनगणना आयोगको हिसाब अनुसार नेपालको जनसङ्ख्या भनेको 3,635,00,000 रहेछ। भनेपछि बाँकी 70 लाख त नेपाली जनता होइन रहेछन्। ती बाँकी मध्येका चाहिँ अहिलेको यो सरकार सत्तावाला मान्छेहरू छन्। यसै कारणले गर्दाखेरि यो कुपुत्रहरूले चलाएको राज्य व्यवस्थामा संसदभित्र देखिएको गतिविधि पनि त्यही नै हो। विशेष सर, जसरी यो गतिविधि देखिएका बीचमा, यही बीचमा एमसीसीको उपाध्यक्ष नेपाल आइ नै सक्नु भएको छ। कतारको बाटो हुँदै आज उहाँ काठमाडौँ आइसक्नु भएको छ र अब 4 दिन काठमाडौँ बस्ने भन्ने भनाइ छ। यो सँगसँगै यहाँ के भएको छ भने नेपाल सरकारले जुन प्रश्न सोध्यो, एमसीसीको सवाललाई लिएर अमेरिकासँग जुन जिज्ञासा राखेर प्रश्न सोधिएको छ, त्यो प्रश्नको जवाफ अमेरिकाले दिइसकेको छ। यो प्रश्न सोध्नु कति उचित र जायज छ र यो उत्तरमा आएको कुरा कति चित्तबुद्ध छ, यो दुईटा कुरालाई बताइदिनुहोस् न। त्यसैले फेरि पनि म निवेदन गर्छु, यो भन्दा ठुलो राष्ट्रघातको उदाहरण संसारमा तपाईले कहीँ देखेको छ? मेरो देशको सम्प्रभुता के हो भनेर तपाईले विदेशी शक्तिलाई सोध्ने? नेपालको सम्प्रभुतामा आघात पर्छ कि पर्दैन भनेर तपाईँ अमेरिकालाई सोधेर नेपालको सम्प्रभुताको निधो गर्नुहुन्छ भने
एमसीसी राष्ट्रघात हो रहेछ कि होइन रहेछ। फेरि यिनै राष्ट्रघातीहरू, गठबन्धनका राष्ट्रघातीहरू एमसीसी संशोधन नगरिकन पास गर्दिन भन्छन्। यही फतेमा सुमारले दिएको जवाफमा एमसीसी संशोधन हुन सक्दैन। अनि यो लज्जाको विषय होइन। हामी नेपाली हौँ कि होइनौँ, हाम्रो देश हो कि होइन, हाम्रो सम्प्रभुता हो कि होइन, हाम्रो देशको संविधानभन्दा माथि हुन्छ कि हुँदैन भनेर तपाईँ विदेशी शक्तिबाट परिचालित, निर्देशित, पालित पोषितको योभन्दा ठुलो अर्को उदाहरण हुन सक्दैन। र यसका लागि नेपाली जनताको क्रियाशील विद्रोह हुनुको अर्को विकल्प छैन। चाहे त्यो मैले भर्खरै पनि भने, चाहे त्यो देशको सुरक्षा दस्ता होस्, सुरक्षा शक्ति होस्, चाहे त्यो यो देशको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनतालाई सम्मान गर्ने सम्प्रभु सम्पन्न स्वाभिमानी नेपाली होस्। यी श्री 5 को सरकार, यी परमादेशका सरकार, परमादेशको सरकार भएपछि अनि एमसीसी को सरकार भएपछि अहिले अमेरिकाले दिएको जवाफ म तपाईलाई एउटा पढेर सुनाउँछु। एमसीसी भन्दा नेपालको संविधान माथि छ भनेर तपाईले एउटा जवाफमा लेख्नुभयो। यही फातेमा सुमारको जवाफलाई अमेरिकाको वर्तमानमा भएको कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएका सम्झौता अन्त्य गर्ने भन्ने प्रावधानले नेपालको आफ्नो अस्तित्व, सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिन्छ भनेर नेपाल सरकारले भन्यो। दोहोर्याएर निवेदन गर्छु म, अमेरिकाको वर्तमानमा भएको कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएका सम्झौता अन्त्य गर्ने भन्ने प्रावधानले नेपालको आफ्नो अस्तित्व, सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिनाले सम्प्रभुमाथि आँच आयो। सरकारले सोधेको प्रश्न, तपाईको देश यो सम्प्रभु सम्पन्न देश हो? तपाई सम्प्रभु सम्पन्न देशको नेपाली नागरिक त हुनुभयो? यो सरकार कसको सरकार हो? सम्प्रभु सम्पन्न नेपालको सरकार त हो। अब उहाँहरूले जवाफ दिएर के भन्नुभयो? नेपालको संविधान एमसीसी नेपाल कम्प्याक्ट भन्दा माथि छ। कम्प्याक्टलाई अन्तर्राष्ट्रिय सम्झौताको स्तरमा राखिनुको प्रभाव भनेको स्थानीय कानुन कुनै निश्चित प्रावधानसँग बिरलै बाजिने अवस्थामा बाहेक अरू कुरा चाहिँ लागू हुन्छ। बाज्यो भने चाहिँ एमसीसी नै लागू। उनीहरूले दिएको जवाफ। अनि आज तपाईँ गर्वका साथ उहाँहरूले फातेमा सुमार आउनुभयो भनेर स्वागत गर्दै हुनुहुन्छ होइन? तपाईँलाई लाज लाग्दैन? यसैले यो आर्टिकल अथवा एमसीसी को आर्टिकल 5(1) ख 3 ले के भने ख 3 ले जोड दिएको छ, अमेरिकाको कानुन वा नीतिको उल्लङ्घन गर्ने कुनै पनि कार्यका लागि एमसीसी को अनुदान प्रयोग गर्न पाइँदैन भन्ने धारा 5(1) मा उल्लेख छ। उक्त दफाको उद्देश्य एमसीसी अनुदानको उपयोगको सन्दर्भमा सीमित गर्नु मात्रै हो। एमसीसी बाहेकका अन्य सहायताको हकमा नेपाल सरकारको सार्वभौमिकतामाथि हामी हस्तक्षेप गर्दैनौँ। एमसीसी भित्र चाहिँ हस्तक्षेप गर्छु, यो पढ्या होला नि नेपाली जनताले। एमसीसी बाहेकका अन्य सहायताको हकमा नेपाल सरकारको सार्वभौमिकतामाथि हामी बाध्य गर्दैनौँ भनेपछि एमसीसी सार्वभौमिकता भन्दा माथि भएछ कि भएन? नेपाल सन्धि ऐनको दफा 9 को व्यवस्थाले सन्धिको व्यवस्था र नेपाल कानुन बाजियो भने सन्धिको व्यवस्था लागू हुन्छ, नेपाल कानुन खारेज हुन्छ। यो संविधानको धारा 1, यो संविधान नेपालको मूल कानुन हो र योसँग बाजिएका अरू सारा कानुनहरू बाजिएको हदसम्म खारेज हुन्छन् भनेपछि नेपालको मूल कानुनलाई खारेज गर्छ यो एमसीसी को दफा 5(1) खले।
यो भन्दा ठुलो राष्ट्रघात अनि राष्ट्रघातीहरू सिंहदरबारमा बसेर नेपाली जनतालाई आम सञ्चारलाई होइन यो त अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिने भयो अन्तर्राष्ट्रिय अमेरिकाको त दलाल भएर एमसीसी लिएर आइराखेको छ हौ जयसिंह धामीलाई त तुइन छोडाएर मारिँदाखेरि नरेन्द्र मोदीको पुतला जलाउँदाखेरि पुतला जलाउने नेपाली नागरिकलाई गिरफ्तार गरेर लाठी लगाएका छौ यो नेपाल राष्ट्रको सरकार छ यस्तै हुन्छ राष्ट्रको सरकार प्रष्टसँग अमेरिकाले भन्यो अमेरिकाका कानुन वा नीतिको उल्लङ्घन गर्ने कुनै पनि कार्यका लागि एमसीसी को अनुदान प्रयोग गर्न पाइँदैन भन्ने कुरा दफा 5(1) ख 3 ले जोड दिएको छ उक्त दफाको उद्देश्य एमसीसी अनुदानको उपयोगको सन्दर्भमा सीमित गर्नु मात्रै हो तर एमसीसी बाहेकका अन्य कुरामा हामी नेपालको सार्वभौमिकतामा हात हाल्दैनौँ तपाईको सार्वभौमिकता बाँकी रह्यो यही जवाफले यी प्रतिनिधि सभाका यी ढोके हुन् हुक्के हुन् बैठके हुन् कसैका सीआईडी एजेन्ट हुन् कि नेपाली जनताका प्रतिनिधि हुन् यो पर्छन् कि पर्दैनन् त्यो पार्लियामेन्टमा अनि सम्प्रभु सम्पन्न नेपालको प्रतिनिधि सभाको सदस्य हो तपाईँ कांग्रेस एमाले माओवादी जेसुकै हुनुस् न राजावादी जे हुनुस् नेपालको सार्वभौम सत्तामाथि हाम्रो आधिपत्य छ भन्ने यो जवाफले र म कानुन व्यवसायी भएको कारणले म सार्वजनिक रूपमा बहस गर्न सक्छु एमसीसी बाहेकका फेरि पनि तर एमसीसी बाहेकका अन्य सहायताको हकमा नेपाल सरकारको सार्वभौमिकतामाथि कुनै बाध्यता वा सीमितता त्यो दफाले राख्दैन एमसीसी बाहेक चाहिँ सार्वभौमिकताको बाध्यता रहँदैन एमसीसी भित्रको रहेछ भने त सार्वभौमिकता मेरो हातमा भएन यो जवाफ अनि फेरि अहिलेको अर्थमन्त्रीलाई स्वागत सत्कारको के शब्दावली पदावली फातेमा सुमारहरूले भन्नुभयो भने त्यही अर्थमन्त्रीको पार्टीको अध्यक्ष विदेशीको कम्फर्टेबल सरकार चाहने पुष्पकमल दाहाल पार्टीको वाइसिएलको बैठकमा एमसीसी सम्झौता गरेर संशोधन गरेर लागू हुन्छ भन्ने अनि अहिले अमेरिकाले जवाफ पठायो हामी त खुसी छौं भन्ने अमेरिकाले भने संशोधन हुनै सक्दैन हिजो के हेरेर सही गरेको थिइस् यही ज्ञानेन्द्र बहादुर कार्की हैन सही गर्ने राष्ट्रघातीहरू अनि अहिले जनता सडकमा आए आम सञ्चारले राष्ट्रियताको कुरा उठ्यो भनेर विज्ञप्ति निकालेर थर्काउने तिमी म तपाईलाई यो संविधानको धारा 5 फेरि पनि पढेर सुनाउँछु नेपालको स्वतन्त्रता सार्वभौम सत्ता भौगोलिक अखण्डता राष्ट्रियता स्वाधीनता स्वाभिमान नेपालीको हक हितको रक्षा सीमानाको सुरक्षा आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन् राष्ट्रहित प्रतिकूलको आचरण र कार्य संघीय कानुन बमोजिम दण्डनीय हुनेछ शेरबहादुरलाई पक्रेर थुन्न गृहमन्त्रीलाई पक्रेर थुन्न तेरो संविधानको धारा 5 अनि फातेमा सुमारको जवाफ हेर सार्वभौमिकता माथिको आक्रमण हो भन्यो त्यसै गरेर यिनीहरूको संविधान नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुने नेपाली जनताको सार्वभौम सत्ता प्रयोग भयो पायो नेपाली जनताले सार्वभौम सत्ता प्रयोग गर्न अमेरिकाले प्रयोग गर्ने भयो तपाईको सार्वभौम यस्ता खालका थुप्रै प्रावधानहरू सँगसँगै यहाँ चाहिँ के थियो भने एमसीसी भनेको चाहिँ एमसीसी अमेरिकी सैन्य रणनीति अन्तर्गत जोडिएको छ यो इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गत आएको कुरा हो भन्ने खालको जुन यहाँ कुरा थियो त्यसको जवाफमा त उनीहरूले यो सैन्य रणनीति होइन र यसको इन्डो पेसिफिकसँग कुनै रिलेसन छैन भन्ने प्रतिक्रिया दिएका छन् कतैबरी यो यस्तो खालको सारै बौद्धिक दरिद्रताका यो बजार हल्लाहरूसँग पीडा लाग्छ फेरि पनि म तपाईलाई त्यही पढेर निवेदन गरौँ एमसीसी अनुदानको उपयोगको सन्दर्भमा नेपालको सार्वभौमिकतामाथि चाहिँ हाम्रो दबाब हुन्छ भनेपछि त्यो आईपीएस अन्तर्गत होइन भने के आधारमा सार्वभौमिकता तपाईको एमसीसी अन्तर्गत भयो त भनेपछि यो सबै एउटा खालको झुक्क्याउने छलछाम गर्ने ढंगले ज्योतिजी म तपाईलाई पीडाका साथ
दुईटा राजदूतको कुरा निवेदन गर्छु। समय के छ मलाई थाहा छैन। नेपालका अमेरिकाका लागि नेपालका पूर्व राजदूत शंकर शर्मा के भन्छन् एमसीसी को बारेमा भने यो पूर्वाधार र विकास मात्रै हो। युरोपियन युनियन आईपीएस नीति छ युरोपियन युनियनमा। बेलायतको लागि चाहिँ आईपीएस को डिभिजन नै छ। फ्रान्स र जर्मनमा पनि त्यही डिभिजन छ। तर नेपालको लागि चाहिँ नेपालको आर्थिक समृद्धि र स्थायित्व खोज्नको लागि मात्रै यो कुरा आएको छ। त्यही एमसीसी तपाईँ संसारका अरू मुलुकमा आईपीएस को अङ्ग हुँदो रहेछ। नेपालमा आउँदा त्यो अङ्ग कहाँ सिमाना छोडेर आउँछ त्यो। अनि उहाँले के भन्नुभयो फेरि, अथवा यिनीहरूलाई त सम्मानका शब्द बोल्न पनि आदरका शब्द बोल्न पनि घृणा लाग्न थाल्यो। अब अरू उहाँको कथन के छ, आर्थिक समृद्धि र स्थायित्व खोज्न यो एमसीसी भनेर उहाँले भन्नुभयो। कसले भन्यो? नेपालका लागि तत्कालीन अमेरिकी राजदूत शंकर शर्माले। अब अर्को टंक कार्की चीनका लागि तत्कालीन नेपाली राजदूत। यिनले के भन्छन्, एमसीसी संशोधन गर्नुपर्छ, असंलग्न परराष्ट्र नीति विरुद्ध छ, संविधानमाथि आपत्तिजन्य छ, आईपीएससँग जोडिएको छ, सार्वभौमिकतालाई नै धक्का दिनेछ भने तपाईँ एउटा नेपाली राजदूत यो खतरा देख्नुहुन्छ, ऊ अर्को नेपाली राजदूत त्यो आनन्द स्वर्णिम सुख देख्छ। मैले भन्ने गरेको छु, बुढाबुढी घरमा आमा बुवा छन्, रोग व्यथा लागेर आमा मर्नुभयो, दुईटा छोरा छन्। एउटा भन्छ बाबु त्यहाँ कुर्सीमा बसेर रोइरहेछ, एउटा छोरो धर्म परिवर्तन गरेर क्रिस्चियन भएको छ, अर्को हिन्दू नै छ। एउटा भन्छ आमालाई डराउनु पर्छ, अर्को भन्छ आमालाई गाड्नुपर्छ र बाबु रोइरहेछ। के हो यो? टंक कार्की ठीक हो कि शंकर शर्मा ठीक हो? अनि नेपालको सम्प्रभुतामाथि एमसीसी को अधीनता छ भनेर फातेमा सुमारको जवाब छ, जुन सार्वजनिक भएको छ। मैले तपाईलाई पढेर सुनाएँ त्यसको दफा 5(1)। फेरि अर्को कुरा, मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको के भने? एमसीसी के भनेको? मैले बुझेसम्म होला, मेरो अल्प ज्ञान पनि हुन सक्छ, शताब्दी चुनौतीका लागि सहकार्य भनेको होइन। नेपाललाई यो शताब्दीका कुन कुन चुनौती आए र ती चुनौतीलाई सामना गर्नका लागि सैन्य रणनीति नभए के हुन्छ? मिले त्यो च्यालेन्ज भने के च्यालेन्ज? कसको चुनौतीलाई सामना गर्नका लागि यो भन्दै हुनुहुन्छ? प्रश्न भयो चिनिया राजदूतको कथन र अमेरिकी राजदूतको कथन। देशलाई अफगानिस्तान बनाउँदै हुनुहुन्छ तपाईँ। जब पार्लियामेन्ट सुरु भयो अनि फातेमा सुमार आउनुपर्छ, मेरो देशलाई के कुरा आवश्यक छ र छैन भन्ने कुरा आफूले सही छाप गरेको कागज, कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवती, यी कुपुतहरूले के सही गरे भन्ने कुरा थाहा छ कि छैन भने अहिले सोध्ने। म हिजो सही गरेर आएँ तपाईसँग, अनि त्यहाँबाट मैले हिजो के सही गरेँ ज्योति यो भन्दै भन्ने के हेरेर सही गर्यौ? र फेरि हाम्रो नेपाल सन्धि ऐनले पश्चातदर्शी सन्धि सम्झौता लागू हुँदैन। 2017 मा सही गरेको कुरा 2021 मा आएर तिमी यहाँ पश्चातदर्शी असर गर्ने? कुपुत्रहरू श्री 5 को सरकारहरू, नेपाली जनताले भोट पनि दिनु परेन, नेपाली जनताको अभिमत पनि चाहिएन, नेपाली जनता राष्ट्रियताको पक्षमा सडकमा निस्के भनेर लाठी लगाउन पुलिसलाई आदेश दिने र त्यो पुलिस र सेना राष्ट्रियताको विरुद्धमा लाठी हान्ने, यसैका लागि ल्याएको हो यो राज्य प्रणाली। यसरी नै चल्छ देश, कुलङ्गारहरूको राज्य प्रणाली।
जे परिस्थिति अहिले तयार भएको छ अब कसरी अगाडि जाने देख्नुहुन्छ के सम्भावनाहरू छन् के चुनौतीहरू छन् अब हाम्रो अगाडि बताइदिनुहोस् त। निश्चित रूपमा म अहिले पनि फेरि पनि म विश्वासका साथ मेरो दृढताका साथ भन्दैछु नेपालको अघि मैले संविधानको धारा 5 भने त्यसलाई समेत पढेर यो संसद यो उसले एमसीसी पास गर्दैन गर्ने छैन गर्नु हुँदैन र यो सम्प्रभुताको खिलाफ छ। यदि तपाईँ कुनै हालतमा गर्नुहुन्छ भने अहिले ठ्याक्कै टङ्क कार्की र शङ्कर शर्मा अमेरिकन र चाइनिज राजदूतको मैले जे दुईटा कुरा उनीहरूको परस्पर विरोधाभासी कुरा तपाईँलाई मैले जे निवेदन गर्ने तपाईँ देशलाई अफगानिस्तान बनाउनुहुन्छ र त्यतिखेरको त्यो दुर्दिन अहिले अशरफ घानी भागे जस्तो यी कतिवटा कुलङ्गारहरू देशबाट भाग्नुपर्छ हेर्नु होला। नेपाली जनताले त्यत्तिकै छोड्दैनन् यो र यो चुनौती पनि हो मेरो। होइन भने मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपाली जनता नेपाल राष्ट्र राष्ट्रिय एकता अखण्डता स्वाधीनता सम्प्रभुताका लागि हाम्रो देशको संसारका कसैसँग चुनौती छैन। होला आर्थिक सहायता हामी गरिब होलाौँ दुखी होलाौँ 2, 4, 10, 20 अरब करोड खरोड जे आउने कुरा आफ्नो ठाउँमा होला। होइन भनेदेखि यस्ता कुलङ्गारहरूको राज्य व्यवस्था अमेरिकाले पटक पटक भनेको छ म संशोधन गर्दिनँ। संशोधन नगरिकन तिमी लागू नगर्ने भयो भने खारेज गर न। मेरो सम्प्रभुतामा असर पर्छ कि पर्दैन भनेर मैले अर्को देशलाई सोध्ने ए बाबा कहाँ हुन् यिनीहरू यिनीहरूको यो नागरिकताको प्रमाणपत्र कसले उता दिल्ली अमेरिकातिरैबाट बनेर आएको हो। किनभने त्यो लालबाबु पण्डितकै कसको टाइममा एकचोटि सुनेको थिएँ मैले यो देशका निजामती कर्मचारीहरू पनि पिआर लिएर बसेका हुन्छन्। यी सब उतैका एजेन्ट हुन्। यस कारणले गर्दाखेरि नेपालको संसारको कुनै पनि राष्ट्रसँग चुनौतीको अवस्था होइन आर्थिक हित समुन्नतिको कुरा हो। त्यसको कारणले गर्दा फातेमा सुमारले दिएको जवाब त्यही एमसीसीको दफा 5(1) ख 3 ख नेपालको सम्प्रभुतामाथि एमसीसीको दबदबा छ भनेर प्रश्नसँग भनेको छ। नेपाल र नेपाली भइराख्नका लागि मनसा वाचा कर्मणा भूतो न भविष्यति मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्ता अन्तर्राष्ट्रिय शक्ति सैन्य गठबन्धनलाई बढावा दिने र नेपालको सम्प्रभुतामाथि आँच आउने कुराहरू नगर्नका लागि नेपाली जनता सडकमा उत्रिनुपर्छ भन्छु। हस् समय दिनुभयो यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् धन्यवाद नमस्कार।